पब्लिक 4K टेलिभिजनद्वारा आयोजित पब्लिक दोहोरी विशेष 30 कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालक जीवन दालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार छ। हामी हिजो अस्तिको श्रृङ्खला जस्तै आजको श्रृङ्खलामा पनि पब्लिक दोहोरीमा विशेष गरी 30 विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र आज हाम्रो स्टुडियोमा आफ्ना केही भाकाहरू प्रस्तुत गर्नको निमित्त हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएको छ वरिष्ठ लोकगायिका, कवियत्री, साहित्यकार र विशेष गरी तिजका भाकाहरू, जसका भाका सुनेपछि तिज आए जस्तो लाग्छ, जसका लोकगीत सुनेपछि अनि लोकगीत सुनौ सुनौ जस्तो लाग्छ, उनी हाम्रा अभिभावक आदरणीय दिजु हरिदेवी कोइरालाज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आदरणीय दिदीलाई हार्दिक स्वागत छ। र हामी आज आदरणीय हरिदेवी कोइरालाज्यूका केही प्रस्तुतिहरू राख्नेछौँ र उहाँका प्रस्तुतिहरू यहाँहरूको बिचमा जस्ताको तस्तै मौलिक तिज गीतहरू रहनेछन्। स्वीकार्नुहोस् आदरणीय दिदी हरिदेवी कोइरालाज्यूको यो मिठो प्रस्तुति। Come down.
खैचारी भए भुरुरुरु उन्ने थे के गर्नु खैचारी भए भुरुरुरु उन्ने थे दिन दिनै माइती घरको धुरी हेर्नि थे दिन दिनै माइती घरको धुरी हेर्नि थे दिन दिनै माइती घरको धुरी हेर्नि थे के गर्नु खैचारी भए भुरुरुरु उन्ने थे के गर्नु खैचारी भए यस्तो लाग्छ कहिले काहीँ त घर व्यवहारै बिर्सिदिउँ आमा तिम्रो काखैमा लुटु पुटु आमा तिम्रो काखैमा लुटु पुटु आमा तिम्रो काखैमा लुटु पुटु यस्तो लाग्छ कहिले काहीँ त घर व्यवहारै बिर्सिदिउँ कस्तो लाग्छ कहिले काहीँ त घर व्यवहारै बिर्सिदिउँ आमा तिम्रो छोडे आधा मुटु मसँग आधा मुटु माइतै छोडे आधा मुटु मसँग जिन्दगानी सम्झी ल्याउँदा हुन्छु झसँग जिन्दगानी सम्झी ल्याउँदा हुन्छु झसँग जिन्दगानी सम्झी ल्याउँदा हुन्छु झसँग आधा मुटु माइतै छोडे आधा मुटु मसँग आधा मुटु माइतै छोडे जिन्दगानी सम्झि ल्याउँदा हुन्छु झसँग जिन्दगानी सम्झि ल्याउँदा हुन्छु झसँग जिन्दगानी सम्झि ल्याउँदा हुन्छु झसँग आमा तिम्रो औलो समय ताते ताते टेकेको आमा तिम्रो औलो समय ताते ताते टेकेको ज्योतिषीले चिना टिपोट हुई हो लेखेको ज्योतिषीले चिना टिपोट हुई हो लेखेको ज्योतिषीले चिना टिपोट हुई हो लेखेको आमा तिम्रो औलो समय ताते ताते टेकेको आमा तिम्रो औलो समय ताते ताते टेकेको ज्योतिषीले चिना टिपोट लेखेको ज्योतिषीले चिना टिपोट हुई हो लेखेको ज्योतिषीले चिना टिपोट हुई हो लेखेको जरुवाको पानी करुवामा कलकली जरुवाको पानी करुवामा कलकली माइती देशको सम्झना आयो झलझली माइती देशको सम्झना आयो झलझली माइती देशको सम्झना आयो झलझली जरुवाको पानी गरुवामा कलकली जरुवाको पानी गरुवामा कलकली माइती देशको सम्झना आयो झलझली माइती देशको सम्झना यो अत्यन्तै मिठो तिजको भाका यो मौलिक भाका आदरणीय दिजु प्राज्ञ हरिदेवी कोइरालाकै सङ्गीत र स्वरमा रहेको यो गीत हामीले सुन्न पायौँ जरुवाको पानी करुवामा कलकली माइती देशको सम्झना आयो झलझली शब्दै सुन्दा पनि
लय सुन्दा पनि कटक्क मन खाने यो मिठो प्रस्तुति आदरणीय दिदी हरिदेवी कोइरालाको हामीले राख्यौँ। आज आदरणीय हरिदेवी कोइरालाज्यूसँगै साथमा रहेर स्वरमा साथ दिनुहुने गन्धर्व आमा समूह बाटुली चौरका आदरणीय दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र त्यसै गरी वाद्यवादनमा रहेर हामीलाई सहयोग गर्नुहुने प्रिय वाद्यवादन मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै प्राविधिक कक्षबाट हामीलाई साथ सहयोग गर्नुहुने आदरणीय प्राविधिक मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि हामी अर्को श्रृङ्खलामा यहाँको समीपमा भेट्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोस् पब्लिक 4K टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्ते।